अब फेरि कोही उहाँ फर्केर आउने भन्ने कुरो आउँदैन. यो केवल अब यो अदालतमाथि मजाक भइराखेको छ. वास्तव सांसदहरूको कार्यकाल सकिएको, संसद सकिएको होइन. यहाँ के भनिँदैछ भने संसद सकियो भन्ने तर्क गरिँदैछ, त्यो गलत हो. संसद अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यसैले गर्दाखेरि संसद सकिँदैन. संसद सांसदहरूको कार्यकाल सकिएको छ, तर कार्यकाल सकिनुभन्दा पहिला नै यति धेरै प्रक्रिया अगाडि बढिसक्यो कि अब उहाँसँग बयान लियो, त्यसपछि प्रतिवेदन बन्यो, उपसमिति प्रतिवेदन बनाएर फुल हाउस समक्ष पेश गरेको छ. अब त्यो आगामी संसदले त्यसलाई प्रश्न गर्नेछ. कस कसको विषयमा बोल्नु भएको छ, अब यो सबै कुरा गर्दै जाने भने सम्भव छैन होइन. बालवाला अन्य न्यायाधीशहरू कसैमाथि अभियोग छैन, महाभियोग छैन. महाभियोग बाहेकको अवस्थामा चाहिँ बालवाला न्यायाधीशहरूको विषयमा बोल्न सक्ने अवस्था नभएको यो विषय चर्चाको विषय नै हो. त्यो होइन, उहाँ नभएपछि भन्ने होइन. न्यायिक शुद्धिकरणको आन्दोलन जोडाएर उहाँ खालि चोलेन्द्र शमशेर राणा एउटा कडी मात्रै